supported by Suryodaya Municipality, Ilam. रेडियो फिकल, बुद्धवाणी एफएम र नेपाल वाणी एफएमबाट भाइ बहिनीहरूले एकसाथ सुनिरहनु भएको छ। आज हामी कक्षा 9 को केही विषयवस्तुहरू अनि कक्षा 8 का विषयवस्तुहरूको बारेमा पुनरावलोकन अथवा रिभ्यू गर्नेछौँ। भाइ बहिनीहरूले कक्षा 8 सम्ममा समूहका विभिन्न विषयवस्तुहरूको बारेमा अध्ययन गरिसक्नु भएको छ। कक्षा 8 सम्म अध्ययन गरिसकेको विषयवस्तु अन्तर्गत उपसमूहको बारेमा थोरै पुनरावलोकन गरौँ। माधव सर, उपसमूहलाई हामी कसरी परिभाषित गर्न सक्छौँ? उपसमूहलाई हामीले अब हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई सम्झिन सजिलोको लागि म एउटा घरायसी उदाहरणबाटै जान्छु सर। जस्तै उपसमूह भन्ने बित्तिकै कुनै पनि एउटा माउ समूह हुनुपर्छ र त्यो माउ समूहबाट चाहिँ साना साना समूहहरू हामीले निर्माण गर्दै गयौँ भने त्यो ठुलो समूहबाट साना साना अंशहरूलाई राखेर अर्को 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 समूह, धेरैवटा समूहहरू तयार गरिन्छ। त्यस्ता मसिना समूहहरूलाई चाहिँ हामी उपसमूह भन्ने गर्छौँ। हो, उपसमूह अथवा सबसेट एउटा ठूलो समूह भित्र पर्ने केही सदस्यहरूलाई लिएर अर्को समूह बनाइयो भने त्यो बनेको नयाँ समूह ठूलो समूहको उपसमूह हुन्छ। यो कुरा भाइ बहिनीहरूले कक्षा 8 सम्म पढेको कुरालाई हामीले रिभ्यू गर्न खोजेका थियौँ। त्यस्तै गरी कक्षा 8 सम्म भाइ बहिनीहरूले अपरेसन अन सेट्स अथवा समूहका क्रियाहरूको बारेमा पनि अध्ययन गरिसक्नु भएको छ। समूहका क्रियाहरू अन्तर्गत कक्षा 8 सम्म अध्ययन गरेका विषयवस्तुको बारेमा पनि माधव सरलाई रिभ्यू गराइदिनु हुन म अनुरोध गर्छु। हुन्छ सर। विशेष गरी कक्षा 8 मा हामीले जम्मा 4 वटा क्रियाहरू भनेर पढेका छौँ र भाइ बहिनीहरूलाई थाहा पनि छ, तपाईँहरूले बुझ्नु भएको छ, जान्नु भएको छ। सायद अहिले मैले यो भन्दै गर्दा उहाँहरूले भनि पनि सक्नुभयो होला सर। त्यसमा 4 वटा क्रियाहरू मध्ये युनियन अफ सेट्स अथवा समूहको संयोजन, इंटरसेक्शन अफ सेट्स समूहको प्रतिच्छेदन, डिफरेन्स अफ सेट्स समूहको फरक र अर्को अन्तिम भनेको कम्प्लिमेन्ट अफ सेट समूहको पूरक भनेर जम्मा 4 वटा अपरेसनहरू, क्रियाहरू हामीले 8 कक्षामा पढेका छौँ सर। हो, 8 कक्षामा पढेको समूहको संयोजन अथवा युनियन अफ सेट्स भन्नाले के बुझिन्छ त? के हो त सर? त्यसलाई पनि प्रश्न पारिदिनुहोस् न। युनियन भन्ने बित्तिकै यो युनियन शब्दबाटै अलिअलि क्लियर हुन्छ कि जस्तो लाग्छ सर मलाई। युनियन भन्ने बित्तिकै युनाइट हुनु अथवा जम्मा हुनु हो, कलेक्ट हुनु हो। जस्तै 2 वटा समूहहरू अथवा 2 वटा भन्दा बढी समूहहरू मिलाएर हामीले एउटा नयाँ समूह निर्माण गर्छौँ जसलाई हामी युनियन भन्छौँ। र त्यो निर्माणको प्रक्रिया कस्तो हुन्छ भने ती हामीलाई दिएका समूहहरूमा पर्ने सबै समूहहरूलाई भेला पारेर हामीले एउटा नयाँ समूह बनाउँछौँ। हो, यसलाई हामी गणितीय भाषामा पनि लेख्न सक्छौँ भाइ बहिनीहरू। सरले भन्नुभएको जस्तो 2टा समूहलाई युनाइट गरेर 2टा समूहका सबै सदस्य पर्ने गरी अर्को नयाँ समूह बनाइयो भने त्यो नै अघिल्ला 2टा समूहको युनियन हुन्छ अथवा संयोजन हुन्छ। यसलाई गणितीय भाषामा लेख्दा ए युनियन बी बराबर, युनियन भन्ने सङ्केतको बारेमा पनि भाइ बहिनीहरूलाई ज्ञान छ। हामीले पहिलाको कुरा रिभ्यू मात्रै गर्न खोजेका हौँ, पहिलाको कुरा सम्झाउन मात्रै खोजेका हौँ। त्यो ए युनियन बी बराबर X such that X lies in A or X lies in B or X lies in both. यो गणितीय परिभाषा हो ए युनियन बी को। यसलाई नेपालीमा पनि भनिदिनुहोस् न सर। हुन्छ सर। यो हामीले सेट बिल्डर फर्मको कुरा अब अगाडि नै गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई पनि थाहा छ। यो ए युनियन बी भन्ने बित्तिकै 2टा समूहका सदस्यहरूलाई हामीले जम्मा गरेका हौँ। त्यसैले समूह ए मा एक्स नाम गरेका सदस्यहरू छन्। जति सदस्यहरू छन् ती सबै सदस्यहरूलाई हामीले एक्स नाम मात्रै दिउँ र
अर्को बीमा पर्ने सदस्यहरू छन् तिनीहरू पनि एक्स सदस्यहरू छन् ती पनि बीमै पर्छन् अथवा ती एक्स सदस्यहरू ए र बी दुइटैमा पर्छन् भन्न खोज्नु भएको जस्तो लाग्यो सरले मलाई। यो एक्स सच द्याट एक्स बिलोङ्स टु ए अर एक्स बिलोङ्स टु बी भनेको यक्स भन्ने सदस्यहरू चाहिँ एमा पनि पर्छन् र बीमा पनि पर्छन् अथवा दुइटैमा पर्छन्। ती सबैलाई कलेक्ट गरेर हामीले नयाँ सेट बनाउँछौँ, त्यसलाई चाहिँ ए युनियन बी भनेर म्याथमेटिकल ल्याङ्ग्वेजमा हामीले भनिन्छ। धन्यवाद सर। अब त्यस्तै यो संयोजनको कुरामा अघि हामीले उपसमूहको बारेमा पनि थोरै चर्चा गऱ्यौँ। यदि कुनै एउटा समूह बीको उपसमूह ए हो र यो दुईटाको युनियन फाइन्ड गर्नु पर्यो, संयोजन फाइन्ड गर्नु पर्यो, संयोजन निकाल्नु पर्यो भने चाहिँ के हुन्छ होला त? जस्तै कुनै पनि समूहको उपसमूह भयो भने, उपसमूह छ भने चाहिँ कुन समूहको उपसमूह कुन हो त्यो पहिला हामीले पत्ता लगाउनु पर्ने हुन्छ। र जस्तै सरले भन्नुभएकोमा ए चाहिँ बीको उपसमूह हो भन्नुभयो, ए चाहिँ बीको उपसमूह हो भने त्यो ए भन्ने समूह चाहिँ बी भित्र समायोजित भयो। त्यसो गर्दा ए बीको उपसमूह हुँदा ए युनियन बी बराबर बी हुने भयो भाइ बहिनीहरू। जस्तै ए भन्ने समूहमा 2, 3 र 4 छन् अनि बी भन्ने समूहमा 2, 3, 4, 5, 6 छ भने त्यहाँ दुईटाको साझा सदस्य 2, 3, 4 हुने भए। अब ए युनियन बी भनेको त साझा पनि बाँकी पनि सबै सदस्य मिलेर बनेको अर्को समूह हो। त्यसैले त्यस्तो अर्को समूह ए युनियन बी हामीले बनाउँदा त्यो बीसँग इक्विभ्यालेन्ट हुन्छ, बीसँग बराबर हुन्छ, बी जस्तै समूह आउँछ। त्यसैले A is subset of B. If A is subset of B, then A union B equals to B. त्यस्तै B is subset of A हुँदा के हुन्छ सर? B is subset of A हुँदाखेरि पनि अब हाम्रो म्याथमेटिकल ल्याङ्ग्वेजमा चाहिँ B चाहिँ A को सबसेट भयो भने A युनियन B भन्नु र A भन्नु उस्तै हुन्छ। उस्तै हो। धन्यवाद सर। अब हामी इन्टरसेक्सनको कुरालाई थोरै रिभ्यू गरौँ। इन्टरसेक्सन अफ सेट्स अथवा यसलाई हामी नेपालीमा समूहको प्रतिच्छेदन पनि भन्छौँ र यसको सबैभन्दा सजिलो तरिका, यसलाई याद गर्ने, सम्झिने, यसलाई बुझ्ने सबैभन्दा सजिलो तरिका भनेको दुवै समूहका अथवा दुईभन्दा बढी समूहका साझा सदस्यहरूलाई मात्रै लिएर कुनै समूह हामीले बनायौँ भने त्यसलाई हामी इन्टरसेक्सन भन्छौँ। त्यो चाहिँ समूहको इन्टरसेक्सन अपरेसन अन्तर्गत पर्छ। यसलाई म्याथमेटिकल वेमा पनि हामीले लेख्न सक्छौँ नि हैन सर, सेट बिल्डर फर्ममा? हजुर हजुर लेख्न सक्छौँ। यसलाई म्याथमेटिकल ल्याङ्ग्वेजमा भन्नुपर्दा ए इन्टरसेक्सन बी इज एक्स सच द्याट एक्स बिलोङ्स टु ए एन्ड एक्स बिलोङ्स टु बी। र सर अघि हामीले युनियनमा भनेका थियौँ, हामीले अर भन्ने शब्द प्रयोग गरेका थियौँ, अथवाको प्रयोग गरेको थियौँ, एमा हुन्छ अथवा बीमा भनेको थियौँ भने यसमा चाहिँ एमा हुन्छ र बीमा हुन्छ भन्ने यहाँ चाहिँ अनिवार्यता छ। यसको अर्थ यस्ता यक्सहरूबाट बनेको समूह चाहिँ ए इन्टरसेक्सन बी हो, जुन यक्स चाहिँ एमा पनि हुन्छ बीमा पनि हुन्छ, एमा हुन्छ र बीमा। यसको मिनिङ ए र बी दुवैमा हुन्छ। दुवैमा भएका सदस्यहरू लिएर हामीले नयाँ समूह बनायौँ भने त्यो नै के हो? ए इन्टरसेक्सन बी। हजुर सर। र भाइ बहिनीहरू तपाईँहरू अङ्ग्रेजीमा चाहिँ पढ्नु हुँदैछ, अङ्ग्रेजी माध्यम छ तपाईँहरूको भने यसलाई इन्टरसेक्सन अफ सेट्सलाई बुझ्नको लागि यसरी बुझ्नु भए पनि हुन्छ। इन्टरसेक्सन भनेको चाहिँ यस्तो खालको सेट हो, विच सेट इज क्रिएटेड बाई कमन एलिमेन्ट्स इन गिभन सेट्स। कमन एलिमेन्ट्स अफ ए एन्ड बी। त्यस्तै गरी इफ ए इज सबसेट अफ बी देन ए इन्टरसेक्सन बी इक्वल्स टु ए। यो हामीले धेरै डिस्क्राइब गरिराख्नु पर्दैन होला भाइ बहिनीहरूलाई, किनभने ए नै बी को सबसेट हो अथवा उपसमूह हो भने ए नै बी भित्र पर्छ, त्यसैले ए इन्टरसेक्सन बी को भ्यालु ए नै हुन्छ। त्यस्तै गरेर बी इज सबसेट अफ ए हो भने त्यसमा चाहिँ ए समाहित हुन्छ र त्यो चाहिँ समूह बी हुन जान्छ। ए इन्टरसेक्सन बी को भ्यालु बी सँग इक्विभ्यालेन्ट हुन जान्छ। त्यस्तै गरी समूहको क्रियाहरू अन्तर्गत डिफरेन्स अफ सेट्सको बारेमा पनि हामीले अघिल्ला कक्षाहरूमा अध्ययन गरिसकेका छौँ भाइ बहिनीहरू। अब डिफरेन्स अफ सेट्सलाई हामी दुईटा एक्जाम्पल ए र बी भन्ने सेटको एक्जाम्पल नै प्रयोग गरिराखेका छौँ। त्यो एक्जाम्पलबाट हेर्दा डिफरेन्स अफ सेट ए एन्ड बी लाई कसरी डिफाइन गर्न सकिन्छ माधव सर?
अफ सेट्समा चाहिँ हामीले जम्मा दुईवटा समूहहरू दुईवटा सेटहरू लियौँ। यसमा चाहिँ दुईटा कन्डिसनहरू हुन्छन् सर। जस्तो जुन समूहलाई अगाडिपट्टि राखिन्छ अथवा अगाडिपट्टि बोलिन्छ, फर इक्जाम्पल मैले यहाँ भने ए डिफरेन्स बी भने ए डिफरेन्स बी भन्ने बित्तिकै हामीले ए लाई चाहिँ बुझ्नुपर्छ। अहिले ए डिफरेन्स बी भन्ने बित्तिकै ए र बी दुईटा समूहहरू छन्, त्यसमा निश्चित इलिमेन्टहरू छन्, सदस्यहरू छन्। ती सदस्यहरू मध्येबाट पनि ए र बीमा भएकालाई छोडेर एमा मात्रै भएको हो। ए माइनस बी भन्नाले ए र बी को फरकलाई हामी सङ्केतमा ए माइनस बी लेख्छौँ र यो ए माइनस बी को अर्थ एमा मात्रै भएका सदस्यहरूबाट बन्ने अर्को नयाँ समूह। त्यहाँ बीमा भएका कुनै पनि सदस्य इन्क्लुड गर्नु भएन। हजुर, बीमा भएका पनि भन्नु भएन र इन्टरसेक्सनमा भएकालाई पनि लिन पाइएन, शुद्ध ए मात्र हुनु पर्यो। हजुर, त्यसो गर्दा ए माइनस बीलाई त हामी अर्को तरिकाले पनि डिफाइन गर्न सक्दा रहेछौँ भाइ बहिनीहरू। ए माइनस बी भनेको एबाट ए इन्टरसेक्सन बी हटाइदिने हो भने जे बाँकी रहन्छ त्यो नै के हो? ए माइनस बी होइन त सर? हजुर। त्यस्तै बी माइनस एलाई कसरी डिफाइन गर्न सकियो? अब बी माइनस एलाई भाइ बहिनीहरूले बुझिसक्नु पनि भयो होला। हामीले ए माइनस बी को कुरा गऱ्यौँ, ए डिफरेन्स बी को कुरा गऱ्यौँ, उहाँहरूले बी डिफरेन्स एलाई पनि बुझिसक्नु भयो होला। तैपनि हामीले अब भनिदिउँ एकचोटि उहाँलाई चाहिँ आफूले अनुमान गरेको कुरा सही लाग्छ कि लाग्दैन चेक गर्नुहोस् है भाइ बहिनीहरू। ल अब तपाईँहरूले चेक गर्नुहोस्। बी डिफरेन्स ए भनेपछि त्यस्तो खालको समूह बनाउनुहोस् जो चाहिँ बीमा मात्र होस्, ए र बी को इन्टरसेक्सनमा पनि नहोस् अनि एमा पनि नहोस्। हो, बी माइनस ए भनेको चाहिँ बीमा मात्रै भएका सदस्य लिनु पर्यो, एमा भएका एउटा पनि सदस्य पर्नु भएन। यानि कि बीमा भएको मात्रै लिए मैले भनेर इन्टरसेक्सनमा भएको पनि लिन पाइएन, किनभने इन्टरसेक्सनमा भएको त एमा पनि हुन्छ होइन त भाइ बहिनीहरू। अब यसलाई पनि हामी म्याथमेटिकल रूपमा डिफाइन गर्न सक्छौँ। माधव सर, ए माइनस बीलाई म्याथमेटिकल्ली हामी कसरी डिफाइन गर्न सक्छौँ? ए माइनस बीलाई चाहिँ सर जस्तै एक्स भन्ने एउटा कुनै एलिमेन्ट लिउँ which is belongs to A and not belongs to B. Oh, A minus B is equal to X such that X belongs to A and X does not belongs to B. A मा पर्छ तर B मा पर्दैन। त्यस्तै B minus A लाई त अब भाइ बहिनीहरूले आफै डिफाइन गर्न सक्छौ। B minus A बराबर के होला? सायद अनुमान गरिसक्नु भयो होला, तैपनि म भनिदिन्छु सर। बी डिफरेन्स ए भन्ने बित्तिकै यक्स सच द्याट यक्स बिलोङ्स टु बी बट नट बिलोङ्स टु ए। त्यस्ता यक्सहरू जुन यक्सहरू बीमा पर्छन् तर एमा पर्दैनन्, त्यस्ता यक्सहरू जति छानेर हामीले नयाँ सेट बनायौँ भने त्यो चाहिँ बी माइनस ए भनेर डिफाइन हुन्छ। त्यसो भने बी माइनस एलाई अर्को तरिकाले डिफाइन गर्ने हो भने बीबाट ए इन्टरसेक्सन बी चाहिँ निकालिदिनु पर्यो होइन सर? हजुर। बीबाट ए इन्टरसेक्सन बी निकालियो भने त्यो नै के हो? बी माइनस ए हो। यसै गरी अब हामी समूहको पूरकतिर जाँदैछौँ। कम्प्लिमेन्ट अफ अ सेट। यो कम्प्लिमेन्ट अफ सेट भनेको के हो, यो कसरी बुझाउने त सर? एकचोटि भूपेन्द्र सरले यसलाई क्लियर गरिदिनुहुन्छ कि? धन्यवाद सर। कम्प्लिमेन्ट अफ सेट्स अथवा समूहको पूरक, यो बुझ्न चाहिँ हामीलाई युनिभर्सल सेटको ज्ञान हुनुपर्छ। युनिभर्सल सेट अथवा सर्वव्यापक समूह। अब भाइ बहिनीहरू, सर्वव्यापक समूहलाई मैले कसरी बुझाएँ भने एउटा इक्जाम्पल दिन्छु म। जस्तै हाम्रो विद्यालय छ, होल विद्यालय सर्वव्यापक समूह हो। मानौँ होल विद्यालयलाई हामीले सर्वव्यापक समूह एउटा समूह मान्यौँ। जस्तै फिक्कल माध्यमिक विद्यालय चाहिँ सर्वव्यापक समूह भयो भने त्यहाँभित्र एउटा सेट मैले एन भन्ने सेट चाहिँ कक्षा 9 मा पढ्ने विद्यार्थीहरू, फिक्कल माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्ने विद्यार्थीहरूको सेटलाई चाहिँ सेट ए भने। अब ए को पूरक अथवा कम्प्लिमेन्ट अफ ए भनेको एमा नपर्ने तर सर्वव्यापक समूह युमा पर्ने सदस्यहरू लिएर बनेको समूह भयो। भनेपछि ए को कम्प्लिमेन्ट के होला त भाइ बहिनीहरू? जस्तै त्यहाँ त कक्षा 9 मात्रै हुँदैन, फिक्कल माध्यमिक विद्यालयमा कक्षा 1 देखि 12 सम्म छ। 9 बाहेक त्यहाँ अरू कुन कुन कक्षा छन् त? 1, 2, 3, 4, 5 हुँदै हुँदै 8 अनि 9 छोडेर 10, 11, 12 अरू ती सबै बाँकी कक्षाहरू चाहिँ युनिभर्सल सेटमा पर्छन् तर कक्षा 9 मा पर्दैनन् अथवा सेट एमा पर्दैनन्। फिक्कल माध्यमिक विद्यालयमा पर्छन् तर त्यहाँको कक्षा 9 मा चाहिँ 9 को सेटमा चाहिँ पर्दैनन्। त्यसो भने सेट ए को कम्प्लिमेन्ट त्यो 9 बाहेकका बाँकी सबै
जति कक्षा भने मैले ती बाँकी सबै कक्षाहरू ए को पूरक अथवा कक्षा 9 को पूरकमा पर्ने भए। अब यसलाई म्याथमेटिकल्ली कसरी डिफाइन गर्न सकिन्छ सर? यसलाई म्याथमेटिकल्ली रूपमा भन्नुपर्दा ए कम्प्लिमेन्ट इज इक्वल टु x such that x belongs to u but does not belongs to a। त्यस्ता एक्सहरूको समूह जुन एक्स युमा परोस् तर एमा नपरोस्। जस्तै हामीले अघि दिएको एक्जाम्पलमा एक्स चाहिँ फिक्कल माध्यमिक विद्यालयका कक्षाहरू भए, ती कक्षाहरूमध्ये जुन कक्षा एमा चाहिँ पर्दैन भनेको जुन कक्षा 9 होइन त्यो बाहेक बाँकी चाहिँ 9 को कम्प्लिमेन्ट भयो। त्यस्तै ए को कम्प्लिमेन्टलाई हामी अर्को तरिकाले के भनेर पनि डिफाइन गर्न सक्दा रहेछौँ? ए को कम्प्लिमेन्टलाई यु डिफरेन्स ए भनेर पनि हामीले बुझ्न सक्छौँ। यु टोटल होल सेटबाट हामीले डिफाइन गरेको ठुलो सेटबाट एउटा सेट ए हटाइदियो भने जति बाँकी रहन्छ त्यो चाहिँ ए कम्प्लिमेन्ट। त्यस्तै बी कम्प्लिमेन्ट यु माइनस बी, त्यस्तै सी कम्प्लिमेन्ट यु माइनस सी। यसै गरी ए युनियन बी को कम्प्लिमेन्टलाई पनि हामी यसरी नै यु डिफरेन्स ए युनियन बी भनेर डिफाइन गर्न सक्छौँ। भूपेन्द्र सर, हजुर, यो पूरक चाहिँ मलाई हाम्रो विद्यार्थी भाइ बहिनीहरूले स्कुल लाग्दाखेरि स्कुलमा अथवा घरमा अहिले पनि होला सायद इन आउट भन्ने एउटा गेम खेल्नुहुन्छ नि। हजुर हजुर, गोलो घेरा बनाएर इन आउट खेल्नुहुन्छ, त्यसको याद आयो सर। त्यताबाट पनि उहाँहरूले बुझ्नुहुन्छ कि? स्पष्ट पार्दिनुहोस्। जस्तै एउटा गोलो घेरा बनाउनुहुन्छ, त्यसलाई ए सेट सम्झिनुहोस्, त्यहाँभन्दा बाहिरकोलाई चाहिँ यु सम्झिनुहोस्, सर्वव्यापक समूह। जब तपाईँ इन भनेर भित्र छिर्नुहुन्छ तपाईँ एमा हुनुहुन्छ, जब तपाईँ आउट हुनुहुन्छ तब कम्प्लिमेन्ट अफ ए हुन्छ। त्यसलाई चाहिँ खेलबाट पनि बुझ्न सकिन्छ भाइ बहिनीहरू। हस्, धन्यवाद माधव सर। अब यो हामीले यतिन्जेलसम्म चाहिँ कक्षा 8 अथवा त्योभन्दा तल्ला कक्षामा पढेका कुराहरूलाई रिभ्यू गर्न खोज्यौँ भाइ बहिनीहरूलाई। अब हामी आज कक्षा 9 को विषयवस्तु समूहको गणनात्मकता, कार्डिनालिटी अफ सेट्सको बारेमा छलफल गर्छौँ। यो समूहको गणनात्मकतालाई चाहिँ अब एउटा समस्या के छ भने सर, गणितलाई चाहिँ हामीले दैनिक जीवनमा प्रयोग गर्न सकेनौँ, जोड्न सकेनौँ भन्ने एउटा हाम्रो समस्या पनि छ। हजुर हजुर, यसको लागि चाहिँ यो समूहको गणनात्मकताको लागि चाहिँ मैले भाइ बहिनीलाई अलिक एक्टिभ बनाउनको लागि एउटा विशेष प्लान लिएर आएको छु सर। यो प्लानमा चाहिँ के छ भने मैले यो कार्यक्रम मार्फत अहिले सुनिरहनु हुने भाइ बहिनीलाई जो डट पेन कपी लिएर बस्नु भएको छ उहाँहरूलाई आफ्नो वरपर भएका चिज वस्तुहरूको उदाहरण दिएर यसको गणनात्मकता अथवा कार्डिनालिटी अफ सेट्सको बारेमा चाहिँ क्लियर पार्न सक्छु कि भन्ने जमर्को गरेको छु। यसको लागि जस्तै एक दुईवटा उदाहरण के हुन सक्ला नि त समूहको गणनात्मकताका लागि? भाइ बहिनीहरूले अहिले लकडाउनको समय कोठाभित्र बसिराखेका छौ, आफ्नो कोठामा आफूले पढ्दा प्रयोग गर्ने अथवा आफ्नो विद्यालयमा भएका बुक किताबहरू, आफ्नो घर परिवारमा भएका परिवारका सदस्यहरू आदिको छुट्टै सूची बनाउन सक्छौ। आफ्नो कोठाभित्र वरिपरि राखेका सामानहरूको छुट्टै सूची अथवा लिस्ट तयार गर्न सक्छौ। त्यस्तो लिस्ट हामीले तयार गर्न लगायौँ भने भाइ बहिनीहरूले सजिलै त्यस्तो लिस्ट कमा दिएर छुट्याउँदै कर्ली ब्राकेटभित्र अथवा मजौला कोष्टभित्र राखेर तयार गर्न सक्छौ। यसरी भाइ बहिनीहरूले लिस्ट तयार गर्यौँ भने त्यो नै समूह हो। किनभने हामीले त्यसरी बनाएको लिस्ट राम्रोसँग परिभाषित हुन्छ, ठिकसँग परिभाषित हुन्छ अथवा वेल डिफाइन्ड हुन्छ। हामीले अघिल्ला कक्षाहरूमा सेट भनेको वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्स हो भनेर पढिसकेका छौँ, होइन त सर? हजुर। अब त्यसरी आफूले समूह बनाइसकेपछि, लिस्ट तयार गरेर त्यसलाई समूहको रूप दिइसकेपछि अब उहाँहरूले सजिलै भन्न सक्नुहुन्छ कुन समूहमा कतिवटा सदस्य छन्, के छन्, त्यो त उहाँहरूलाई थाहा हुन्छ, आफैले बनाउनु भएको हुन्छ। र त्यो समूहमा कतिवटा सदस्य रहेछन् भनेर गनेर 1, 2, 3, 5, 8 कतिवटा सदस्यहरू छन्, त्यो सदस्यहरूलाई त्यो नम्बर अफ इलिमेन्ट्सलाई नै चाहिँ हामी समूहको गणनात्मकता अथवा कार्डिनालिटी अफ सेट्स भन्ने गर्छौँ। हो भाइ बहिनीहरू, तपाईँहरूले हामीले अहिले भनिरहँदा टाढा त कतै जान सक्नु भएन, कोठाभित्रै हुनुहुन्छ। आफ्नो कोठाभित्र रहेका विभिन्न सामानहरूको लिस्ट तयार गरिसक्नुभयो होला, किनभने तपाईँहरू पढ्नका लागि एकदम एक्टिभ भएर सक्रिय भएर किताब कापी कलम बोकेर बस्नु भएको छ। त्यो लिस्ट तपाईँहरूले तयार गर्नुभएको लिस्टमा कतिवटा सदस्य छन् एकचोटि गणना गर्नुहोस् त। 1, 2 भन्दै गणना गर्नुहोस् कतिवटा। र जस्तै
एकजना भाइ बहिनीले त्यो लिस्टभित्र 5वटा सदस्यहरू राख्नुभयो। आफ्नो किताब राख्नुभयो, एउटा, अर्को कापी, अर्को डट पेन, पेन्सिल, ज्योमेट्री बक्स, 5वटा सदस्य राखेर एउटा सेट बन्यो। अब त्यो सेटमा कतिवटा सदस्य भए भनेर हामीले सोध्यौँ भने सहजै जवाफ आउँछ। त्यहाँ भएका सदस्यहरूको सङ्ख्या कति भयो? 5 हो। त्यो 5 चाहिँ के हो? समूहको, भाइ बहिनीहरूले बनाएको त्यो समूहको गणनात्मकता अथवा कार्डिनल नम्बर हो। त्यस्तै अर्को इक्जाम्पल के दिन सकिन्छ माधव सर? जस्तै अर्को इक्जाम्पल मैले यहाँ भनेर दिन्छु, तपाईँहरूले टिप्नु होला। कुनै एउटा समूह ए छ, त्यो ए भन्ने समूहमा चाहिँ यस्ता सदस्यहरू राख्नुहोस् जुन सदस्यहरू चाहिँ प्राकृतिक सङ्ख्याहरू हुन् र तिनीहरू 1 भन्दा ठुला र 10 भन्दा साना छन् भने त्यो समूहमा तपाईँहरूले पक्कै पनि सदस्यहरू टिप्पण गर्नुहुन्छ। र यसलाई म अङ्ग्रेजीमा पनि भनिदिन्छु। ए इज अ सेट अफ नेचुरल नम्बर्स which are greater than 1 and less than 10। हजुर भाइ बहिनीहरू, सरले एउटा ए भन्ने समूह बनाउनुहोस्। त्यो समूहमा चाहिँ 1 भन्दा ठुला र 10 भन्दा साना प्राकृतिक सङ्ख्याहरू अथवा नेचुरल नम्बर ग्रेटर देन 1 एन्ड लेस देन 10 तयार गर्न लगाउनु भयो। भाइ बहिनीहरूले आफ्नो कापीमा तयार गरिसक्नुभयो होला। अब भन्नुहोस् त ए भन्ने समूहमा के परे होला? हो, ठिक भन्नुभयो तपाईँहरूले। ए भन्ने समूहमा कर्ली ब्राकेटभित्र 2, 3, 4, 5, 6, 7, 8, 9। यसमा जम्मा 2 देखि 9 सम्मका इलिमेन्टहरू लेख्नुभयो, ती मेम्बरहरू लेख्नुभयो त्यो सेटका, ती सङ्ख्याहरू जुन चाहिँ 8वटा हुन्छन्, होइन सर? हजुर भाइ बहिनीहरू, काउन्ट गर्नुहोस् त कतिवटा लेख्नुभयो तपाईँहरूले? एउटा 2 लेख्नुभयो, अर्को 3, अर्को 4, अर्को 5, अर्को 6, अर्को 7, अर्को 8 अनि अर्को 9। कतिवटा भयो त? 8वटा हो। ठिक भन्नुभयो। 8वटा एलिमेन्टहरू भएको, सदस्यहरू भएको एउटा सेट बन्यो। हो, यो सेटमा कतिवटा सदस्य रहेछन्? 8वटा। अब यो 8वटालाई के भन्ने त? अब यो 8वटालाई पक्कै पनि हामीले कार्डिनल नम्बर अथवा कार्डिनलिटी अफ सेट ए भन्नु पर्यो। हो भाइ बहिनीहरू, हामीले माथि समूहमा लेखेको 8 र यो 8मा के फरक छ त्यो कुरामा पनि हामीले अलिकति विचार पुर्याउनु पर्छ है। समूहमा लेखेको 8 समूहको एउटा सदस्य हो भने यो अहिले हामीले भनिरहेको 8 त्यहाँभित्र भएका सदस्यहरूको सङ्ख्या हो, नम्बर अफ एलिमेन्ट्स हो। त्यही नम्बर अफ एलिमेन्ट्सलाई हामी कार्डिनल नम्बर अफ सेट ए भन्छौँ। र यसलाई के भनेर डिनोट गर्ने त? यसलाई डिनोट गर्नको लागि स्मल लेटरको एन, कसैले यन पनि भन्नुहुन्छ, एन लेखेर त्यो एनको पछाडिपट्टि स्मल ब्राकेटभित्र समूह ए को नाम लेख्नु पर्यो अहिलेको अवस्थामा। किनभने अहिले हामीले ए भन्ने समूहको गणनात्मकताको कुरा गर्दैछौँ। त्यसैले स्मल एन अनि स्मल ब्राकेटभित्र सेट ए को नाम लेख्यौँ भने त्यसले चाहिँ कार्डिनल नम्बर अफ सेट ए, कार्डिनलिटी अफ सेट ए लाई जनाउँछ। हजुर, त्यसलाई हामी दैनिक जीवनमा अथवा हाम्रो कक्षाहरू सञ्चालन गर्दै गर्दा नम्बर अफ ए भनेर पनि भन्ने गर्छौँ। भनेपछि यो सेट एमा नम्बर अफ ए को भ्यालु कति भयो? 8। तर यो 8 हाम्रो सेटमा प्रयोग गरिएको 8 र यो 8मा फरक छ। माथिको 8 चाहिँ समूहको एउटा सदस्य र यो 8 चाहिँ त्यहाँ भएका सदस्यहरूको सङ्ख्या हो। यसैलाई हामी समूहको गणनात्मकता अथवा कार्डिनालिटी अफ सेट्स भन्ने गर्छौँ। यसको लागि समूहको गणनात्मकता अथवा कार्डिनालिटी अफ सेट्स को बारेमा हामीले यति छलफल गरिसकेपछि अब फेरि हामी अर्को एउटा समूहको एक्जाम्पल भन्छौँ, उदाहरण भन्छौँ। भाइ बहिनीहरूले पनि आफ्नो कापीमा त्यो उदाहरण लेख्दै जानुहोस् अनि त्यसको कार्डिनालिटी अथवा त्यसको गणनात्मक सङ्ख्या कति हुँदो रहेछ त हामी एकछिन छलफल गरौँ है त। समूह बी बराबर
लेख्दै जानुहोस् है। म मान्छेको नामबाट सेट बनाउँदैछु। राम, श्याम, कमा दिएर मजौला ब्राकेटभित्र राम, कमा श्याम, कमा माधव, कमा भूपेन्द्र, कमा सुषमा, कमा हरि, कमा श्याम। मैले कतिवटा एलिमेन्ट भने? हो, त्यो एलिमेन्टहरू भाइ बहिनीले लेखिसक्नुभयो। लेखिसकेका एलिमेन्टहरू सबै गणना गर्नुभयो भने त्यो सेट बी को कार्डिनालिटी अथवा कार्डिनल नम्बर अफ एलिमेन्ट्स थाहा हुन्छ। त्यस्तै अर्को एउटा एक्जाम्पल दिउँ। अर्को एक्जाम्पल जस्तै तपाईहरुलाई मैले एउटा समूह बनाउन लगाएँ। एउटा तपाईहरुले यस्तो समूह बनाउनुहोस् जुन समूहमा चाहिँ अंग्रेजी वर्णमालाका भोवेल साउन्डहरू मात्रै हुन्। हजुर, भी भन्ने समूह बनाउनुहोस् भाइ बहिनीहरू। त्यसको नाम भी दिन सक्नुहुन्छ। समूहमा अंग्रेजी वर्णमालाका स्वर वर्णहरू, भोवेल साउन्ड्सहरू, भोवेल लेटर्स अफ इंग्लिश अल्फाबेटका भोवेल लेटरहरू राखेर एउटा समूह बनाऊ। बनाइसक्नुभयो? पक्कै यहाँहरूले भीमा के लेख्नुभयो होला त? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले भीमा ए, ई, आई, ओ, यू लेख्नुभयो होला सर। हो, भी बराबर ए, ई, आई, ओ, यू। यो भनेको एउटा भी भन्ने सेट भयो। यो भी भन्ने सेटमा जम्मा कतिवटा एलिमेन्ट भए? 5 वटा। त्यसो भने यसको कार्डिनल नम्बर कति भयो त सर? यसको कार्डिनल नम्बर 5 भयो र यसलाई समूह संकेतमा बाहिरपट्टि स्मल एन लेखेर ब्राकेटभित्र त्यो समूहको नाम भी लेख्नुपर्ने हुन्छ। र समूहलाई हामी पहिला भाइ बहिनीहरूलाई भनेका पनि थियौँ, पहिला थाहा पनि छ उहाँहरूलाई, पक्कै पनि क्यापिटल लेटरले समूहलाई जनाउनु हुनेछ। र त्यस क्यापिटल लेटरको नाम लेखिसकेपछि एन अनि ब्राकेटभित्र भी लेखिसकेपछि उहाँहरूले 5 लेख्नुभयो होला सर। हस्, यसरी हामी सेट समूहको गणनात्मकता अथवा कार्डिनालिटी अफ सेट्सलाई परिभाषित गर्न सक्छौँ। अब यसका बारेमा अरू यो पाठ सम्बन्धी अरू केही जिज्ञासाहरू भएमा, केही चाहिँ समस्याहरू भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो नाम माधव भट्टराई, म फेरि पनि दोहोऱ्याउँछु र मेरो सम्पर्क नम्बर 9849182131 रहेको छ। त्यस्तै म भूपेन्द्र अधिकारी, मेरो सम्पर्क नम्बर 9824412815 9824021815। ल त भाइ बहिनीहरू, यति बेरसम्म धैर्यताका साथ बसेर हामीलाई सुनिदिनु भयो, यसका लागि भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामीलाई टेक्निकल्ली सपोर्ट गर्नुभएकोमा प्राविधिक साथी सुषमालाई पनि धेरै धेरै धन्यवाद दिँदै भोलिको कक्षामा हामी कक्षा 9 का अरू थप विषयवस्तुहरू लिएर फेरि उपस्थित हुनेछौँ। रेडियो फिक्कल लगायत यो रेडियो शिक्षा कार्यक्रम सुन्दै गर्नुहोस्। धन्यवाद। नमस्कार।